हेलो मिना साङ कोनिचिवाइसेल सुजन यदि हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अगाडिको भिडियोमा हामीले लेसन टेनको रेन्स्यु बी गरेको थियौँ भने आज लेसन इलेभेनको रेन्स्यु बी गर्नेछौँ र रेन्स्यु बी सुरु गर्नुभन्दा अगाडि हामीले लेसन इलेभेनमा के कुरा पढेको थियौँ भन्ने कुरा बुझौँ कुन कुरालाई चाहिँ कसरी काउन्ट गर्ने भन्ने कुरा पढेको थियौँ यदि लिभिङ थिङ छ भने इमास हाल्नु पर्यो नन लिभिङ थिङ छ भने आरिमास हाल्नु पर्यो र इमास र आरिमासको अगाडि चाहिँ गा पार्टिकल हाल्नुपर्ने हुन्छ र खाइमास तापेमास जस्ता भवहरू आयो भने चाहिँ ओ पार्टिकल हाल्नुपर्ने हुन्छ पेज नम्बर नाइन्टी थ्रीको एक नम्बरमा हेरौँ है त एक नम्बर सुरु गर्नुभन्दा अगाडि पिक्चरमा हेरौँ एक्जाम्पलमा के छ त तिनवटा स्याउ छ एक नम्बरमा कुर्सी छ दुई नम्बरमा अन्डा छ तिन नम्बरमा ब्याग चा। छ चार नम्बरमा कोठाहरू देखाएको छ है एक्जाम्पलमा हेरौँ है त रिङ्गो लेखेको छ रिङ्गो भनेको के हो त स्याउ हो सेन्टेन्समा हेरौँ है त रिङ्गो गा इक्चु आरिमासका रिङ्गो गा इक्चु आरिमासका भन्नुको अर्थ के हो त स्याउ चाहिँ कतिवटा छ भन्ने कुरा है इक्कुचु भनेको कतिवटा भनेपछि स्याउलाई चाहिँ कसरी काउन्ट गर्ने त इकुचु भनेर काउन्ट गर्दो रहेछ कतिवटा छ त तिनवटा छ त्यसैले एन्सरमा के गर्नु पर्यो त मिचु आरिमास हितोचु हुताचु मिचु तिनवटालाई काउन्ट गर्दाखेरि चाहिँ मिचु आरिमास भनेको तिनवटा छ भन्ने अर्थ भयो है एक नम्बरमा इसु छ इसु भनेको कुर्सी भयो कुर्सी कतिवटा छ त एउटा छ सेन्टेन्समा हेरौँ है त इसु गा इकुचु आरिमास का भनेर क्वेसन बन्नु पर्यो एक्जाम्पलको जस्तै रिङ्गोको ठाममा इसु हाल्नु पर्यो इसु गा इसुगा का कुर्सी चाहिँ कतिवटा छ चा। भन्ने अर्थ भयो एन्सरमा के गर्ने त हितोचु आरिमास किनभने एउटा मात्रै छ एउटालाई के भन्ने हितोच्चु आरिमास भनेर लेख्नु पर्यो दुई नम्बरमा तामागो लेखेको छ तामागो भनेको अन्डा भयो अन्डा कतिवटा छ त चारवटा छ सेन्टेन्स बनाउनु पर्यो पहिला तामागो गा इक्कुचु आरिमासका भन्नुको अर्थ अन्डा चाहिँ कतिवटा छ भन्ने अर्थ भयो एन्सरमा के गर्ने त अब योच्चु आरिमास चारवटालाई काउन्ट गर्दाखेरि चाहिँ योच्चु आरिमास भनेको चारवटा छ भन्ने अर्थ भयो तिन नम्बरमा खावाङ लेखेको छ है खावाङ भने के हो त ब्याग हो सेन्टेन्स है त खावाङ गा इक्कुचु आरिमासका भनेर लेख्नु पर्यो भन्नुको अर्थ ब्याक चाहिँ कतिवटा छ भन्ने अर्थ भयो कतिवटा छ त दुईवटा छ त्यसैले हुमास भन्नुको अर्थ दुईवटा छ भन्ने अर्थ भयो चार नम्बरमा हेया छ है हेयालाई के भन्ने त कोठा भन्ने पिक्चरमा हेरौँ त अब कतिवटा कोठा छवटा कोठा छ सेन्टेन्स बनाएर हेरौँ है त हेया गा इकुच्चु आरिमास का भन्नुको अर्थ चाहिँ कोठा कतिवटा छ एन्सरमा के गर्ने त अब मुच्चु आरिमास भनेर लेख्नु पर्यो छवटालाई चाहिँ मुच्चु आरिमास छवटा छ भन्ने अर्थ भयो त्यसै गरी दुई नम्बरमा हेरौँ है त दुई नम्बर पनि सुरु गर्नुभन्दा अगाडि पिक्चरमा हेरौँ इक्जाम्पलको पिक्चरमा के छ त दुईटा टिभी देखाएको छ एक्जाम्पलको दुई नम्बरमा सर्ट देखाएको छ एक नम्बरमा सिडीहरू देखाएको छ दुई नम्बरमा कम्प्युटरहरू छ तिन नम्बरमा चाहिँ खाम छ चार नम्बरमा कारहरू देखाएको छ एक्जाम्पलको एक नम्बरमा हेरौँ है त के छ त तेरेबी लेखेको छ तेरेबी भनेको टेलिभिजन भयो सेन्टेन्समा हेरौँ है त तेरेबी गा नाङ दाइ आरिमासका भनेर लेखेको छ अब यहाँनिर चाहिँ ठुल्ठुलो कुराहरूलाई चाहिँ दाई भनेर काउन्ट गर्छ है फर्निचरहरु भयो कम्प्युटर टिभी जस्ता कुरा चाहिँ दाई भनेर काउन्ट गरिन्छ तेरेबी गा नाङ दाइ आरिमास का भनेको चाहिँ टेलिभिजन चाहिँ कति चा। वटा छ भन्ने कुरा भयो पिक्चरमा दुईटा भएको हुनाले एन्सरमा के लेखेको छ त नि दाई आरिमास भनेको दुईटा छ भन्ने अर्थ भयो है इक्जाम्पलको दुई नम्बरमा हेरौँ है त के छ त स्याचु लेखेको छ है स्याचु भनेको के हो त शौत सर्ट हो सर्टलाई चाहिँ काटा कानामा स्याचु लेखिन्छ सेन्टेन्समा हेरौँ है त स्याचु गा नाङ माई आरिमास्का भनेको छ अब यहाँनिर चाहिँ माई भनेर युज गरेको छ चा। माथि चाहिँ दाई भनेर युज गरेको थियो किनभने टेलिभिजन कम्प्युटर फर्निचर र भेहिकलहरू जस्ता कुरा चाहिँ दाई भनेर युज गरिन्थ्यो पातलो वस्तुलाई चाहिँ माई भनेर काउन्ट गरिन्छ अब सर्ट त पातलो हुन्छ नि त त्यसैले माई भनेर काउन्ट गरिएको स्याचु गा नाङ माई आरिमास का भन्नुको अर्थ चाहिँ सर्ट कतिवटा छ भन्ने अर्थ भयो पिक्चरमा कतिवटा छ त एउटा छ त्यसैले एन्सरमा इच्छी माई आरिमास भनेर लेखेको छ एक नम्बरमा सिडी लेखेको छ है सिडीलाई चाहिँ इङ्लिसमै सिडी लेखेको छ सिडी कतिवटा छ त अब पाँचवटा छ पाँचवटा भएको हुनाले पहिला सेन्टेन्स लेखौँ सिडी गा नाङ माई आरिमास भनेर लेख्नु पर्यो यहाँ पनि माई भनेर काउन्ट हुन्छ है किनभने सिडी भनेको पनि पातलो वस्तु हो त्यसैले माई भनेर काउन्ट गरिन्छ सिडी गा नान् माई आरिमास का सिडी कतिवटा छ भन्ने अर्थ भयो पाँचवटा भएको हुनाले एन्सरमा के लेख्नु पर्यो त गो माई आरिमास भनेर लेख्नु पर्यो दुई नम्बरमा कोम्प्युता लेखेको छ कोम्प्युता भनेको कम्प्युटर भयो कम्प्युटर कतिवटा छ त तिनवटा छ पहिला क्वेसन बनाऊ कोम्प्युता गा नाङदाई दाइ का भन्नुको अर्थ चाहिँ कम्प्युटर कतिवटा छ भन्ने अर्थ भयो यहाँनिर चाहिँ अब दाई भनेर युज हुन्छ है किनभने ठुलो कुरा भयो एन्सरमा के लेख्ने त साङ दाई आरिमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ तिनवटा छ भन्ने कुरा हो तिन नम्बरमा हुतो लेखेको छ है हुतो भने के हो त खाम भयो खाम पनि पातुलो वस्तु भएको हुनाले माई भनेर काउन्ट गर्नु पर्यो पहिला कोइसन बनाऊ हुतो गा नाङ माई आरिमास का भनेर कोइसन गर्ने भन्नुको अर्थ खाम चाहिँ कतिवटा छ भन्ने कुरा भयो एन्सरमा के लेख्ने त नि माई आरिमास भनेर लेख्नु पर्यो किनभने दुईटा छ चार नम्बरमा कुरुमा भनेर लेखेको छ है कुरुमा भनेको कार भयो कुरुमा गा नाङदाई दाइ आरिमास का भनेर क्वेसन गर्ने भन्नुको अर्थ कार चाहिँ कतिवटा छ भन्ने कुरा भयो एन्सरमा के लेख्ने त अब गो दाई आरिमास भन्नुको अर्थ पाँचवटा छ भन्ने कुरा भयो है त्यसै गरी तिन नम्बरमा हेरौँ है त तिन नम्बर पनि सुरु गरौँ भन्दाखेरि पिक्चरमा हेरौँ एक्जाम्पलमा के छ त पोस्ट कार्डहरू देखाएको छ एक नम्बरमा फोटो छ दुई नम्बरमा साइकल छ तिन नम्बरमा सुन्तला छ चार नम्बरमा सामानहरू छ एक्जाम्पलमा हेरौँ है त खाइमास भनेर लेखेको छ खाइमास भने के हो त किन्नु हो सेन्टेन्समा हागा कि ओ नाङ माई का भनेर लेखेको छ भन्नुको अर्थ के भयो त हागा कि भनेको पोस्ट कार्डहरू भयो नाङमाई माई भनेको कतिवटा भन्ने कुरा भयो खाइमास्ता भनेको किन्नु भयो हागा कि हो नाङ माई खाइमास्ताका पोस्ट कार्ड चाहिँ कतिवटा किन्नु भयो भनेर सोधेको छ अघि मैले अगाडि पनि भनेको थिएँ आरीमास इ मास जस्ता कुरा आयो भने चाहिँ घा पार्टीको लाग्छ तर खाइमास ताबेमास ओकोमास जस्ता कुरा आयो भने चाहिँ ओ पार्टिकल हाल्नुपर्ने हुन्छ हागा कि ओ नाङमाई खाइमास्ताका पोस्ट कार्ड चाहिँ कतिवटा किन्नु भयो एन्सरमा के लेख्ने त अब कतिवटा छ पिक्चरमा दसवटा छ त्यसैले ज्यू माई खाइमास्ता भनेर लेख्नु पर्यो यो पासमा सोधेको हुनाले एन्सर पनि पासमा लेखिन्छ एक नम्बरमा तोरीमास भनेर लेखेको छ फोटो खिच्ने कुरालाई चाहिँ तोरीमास भनिन्छ एक नम्बरमा पिक्चरमा चाहिँ फोटो देखाएको हुनाले क्वेसनमा के लेख्नु पर्यो त स्यासिङ हो नाङ माई तोरीमास्ताका पास्टमै बनाउनु पर्यो है स्यासिङ हो नाङ माई तोरीमास्ताका भन्नुको अर्थ के भयो त फोटो चाहिँ कतिवटा खिच्नु भयो एन्सरमा के गर्ने त अब पिक्चरमा पाँचवटा भएको हुनाले गो माई तोरीमास्ता भनेर लेख्नु पर्यो भन्नुको अर्थ चाहिँ पाँचवटा खिचे भन्ने कुरा हो दुई नम्बरमा खाइमास भनेर लेखेको छ फेरि खाइमास भने के हो त किन्नु हो सेन्डिस बना है त जितेन्सिया हो नान्दाई खाइमास्ताका साइकल चाहिँ ठुलो कुरा भएको हुनाले दाईमा युज गरिन्छ है जितेन्सिया हो नान्दाई खाई मास्ताका भन्नुको अर्थ चाहिँ साइकल कतिवटा किन्नु भयो एन्सरमा के गर्ने त दुइटा भएको हुनाले नि दाई खाइमास्ता भनेर लेख्नु पर्यो तिन नम्बरमा ताबेमास भनेको छ है तावेमास भनेको खानु हो तिन नम्बरको पिक्चरमा हेरौँ त के छ त सुन्तला छ तर सुन्तला चाहिँ होइन सुन्तला जस्तै भएको कुरालाई चाहिँ मिकाङ भनिन्छ है जापानिजमा चाहिँ बनाएर हेरौँ है त मिकाङ वो इकुचु तावेमास ताका मिकाङलाई चाहिँ अब हामीले कसरी काउन्ट गर्ने त इकुचु भनेर काउन्ट गरिन्छ है माई पनि हुँदैन दाइ पनि हुँदैन त्यसैले मिकाङ वो इकुचु ताबेमास ताका भनेर कोइसन गर्नु पर्यो मिकाङ चाहिँ कतिवटा खानु भयो भन्ने अर्थ अब एन्सरमा के गर्ने त अब पाँचवटा भएको हुनाले इच्छुचु तापे मास्ता भन्नु पर्यो इच्छुचु भनेको चाहिँ पाँचवटा भयो है इच्छुचु ताबे मास्ता पाँचवटा खाए चार नम्बरमा ओकुरी मास छ है ओकुरी मास भनेको चाहिँ पठाउनु हो चार नम्बरको पिक्चरमा सामान छ सामान चाहिँ पठाउनु पर्छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ सामानलाई चाहिँ कसरी काउन्ट गर्ने इकुचु भनेरै काउन्ट गरिन्छ है सामानलाई पनि क्वेसन बनाएर है त सामानलाई के भन्ने निमोचु भन्छ है निमोचु हो इकुचु ओकुरी मास्ताका निमोचु हो इक्कु ओकुरी भन्नुको अर्थ चाहिँ सामान चाहिँ कतिवटा पठाउनु भयो भन्ने कुरा भयो कतिवटा पठाएको छ त नौवटा छ त्यसैले एन्सरमा के लेख्नु पर्यो त कोको नोचु भनेर लेख्नु पर्यो त्यसैले चार नम्बरमा हेरौँ है त चार नम्बर नै सुरु गर्नुभन्दा अगाडि पिक्चरमा हेरौँ एक्जाम्पलमा के छ त केटी मान्छे छजना देखाएको छ एक नम्बरमा केटा मान्छे नौजना देखाएको छ दुई नम्बरमा दुईजना बच्चा देखाएको छ तीन नम्बरमा एकजना लेडिज देखाएको छ चार नम्बरमा चाहिँ चारजना स्टुडेन्टहरू छन् इक्जाम्पलमा हेरौँ है त ओङनानो हितो भनेर लेखेको छ है ओङनानो -e हितो भने के हो त केटी मान्छे भन्ने अर्थ हुन्छ है अलिकति एज पुगेको मान्छेलाई चाहिँ ओङनानो हितो भनिन्छ केटी मान्छे छ भने चाहिँ ओङनानो को भनिन्छ है भर्खरको केटीहरूलाई चाहिँ ओङनानो को सेन्टेन्समा हेरौँ है त ओङ्नानो हितो गा नानी इमास का मान्छेलाई चाहिँ कसरी काउन्ट गर्ने निङ भनेर काउन्ट गरिन्छ इमास भएको हुनाले गा पार्टिकल हालिएको छ ओङ नानो हितो गा नान् इमास का केटी मान्छे कतिजना छन् भन्ने अर्थ भयो पिक्चरमा कतिजना छन् त छजना छन् त्यसैले एन्सरमा के लेख्नु पर्यो रोकु निङ इमास भनेर लेखेको छ भन्नुको अर्थ छजना छन् भन्ने अर्थ भयो एक नम्बरमा ओतोकोनो हितो भनेको छ ओतो कोनो हितो भनेको केटा मान्छे भन्ने अर्थ भयो है सेन्टेन्स है त ओतो कोनो हितो गा नान्नेङ इमास काजाम्पलको जस्तै ओतोकोनो हितो गा नान् इमास का भन्नुको अर्थ चाहिँ केटा मान्छे कतिजना छन् कतिजना छन् त पिक्चरमा नौजना छन् त्यसैले एन्सरमा क्यु निङ इमास भनेर लेख्नु पर्यो भनेको नौजना छन् दुई नम्बरमा कोदोमो भनेर लेखेको छ कोदोमो भने के हो त चिल्ड्रेन हो चिल्ड्रेन चाहिँ कतिजना छन् त दुईजना छन् पहिला सेन्टेन्स बनाऊ कोदोमो गा नानिङ इमास का कोदोमो गा नान्य इमास भन्नुको अर्थ बच्चाहरू चाहिँ कतिजना छन् एन्सरमा के गर्ने त अब दुईजना भएको हुनाले हुतारी इमास भनेर लेख्नु पर्यो यहाँनिर अब मान्छेलाई काउन्ट गर्दाखेरि चाहिँ एकजनालाई हितोरी दुईजनालाई हुतारी तीनजनाबाट सुरु गर्दाखेरि चाहिँ सानिङ योनिङ गोनिङ हुँदै जान्छ है इचिनिङ निङ भन्न पाइएन हितोरी हुतारी अनि सानिङ हुँदै जान्छ है दुईजना भएको हुनाले चाहिँ हुतारी इमास भनेर लेख्नु पर्यो तिन नम्बरमा ओङ नानो को भनेको छ है माथि एक्जाम्पलमा चाहिँ ओङ एक नानो हितो थियो तिन नम्बरमा चाहिँ ओङनानो को भनेको छ ओङनानो को भनेको चाहिँ भर्खरको केटी पिक्चरमा कतिजना छ त एकजना छ सेन्टेन्स बना हेरौँ है त ओङ नानो को गा नान्य इमास काङ नानो को गा नान्नेङमास भन्नुको अर्थ केटी चाहिँ कतिजना छन् भन्ने कुरा भयो पिक्चरमा एकजना भएको हुनाले हितोरी इमास भनेर लेख्नु पर्यो है दुई नम्बरमा फुतारी थियो तिन नम्बरमा हितोरी लेख्नु पर्यो है एकजना मात्रै हितोरी इमास एकजना छ भन्ने अर्थ हो चार नम्बरमा गाक्कुसे भनेको छ है गाक्से भनेको चाहिँ स्टुडेन्ट भयो सेन्टेन्स बनाएर है त गाक्से गा नान् इमास का गाक्से गा नान् इमास का भन्नुको अर्थ स्टुडेन्ट चाहिँ कतिजना छन् पिक्चरमा कतिजना छन् त चारजना छन् त्यसैले एन्सरमा के लेख्नु पर्यो यौङ निङ इमास यो निस भनेर लेख्नु पर्यो चारजना छन् भन्ने अर्थ भयो है त्यसै गरी पाँच नम्बरमा हेरौँ है त पाँच नम्बर सुरु गर्नुभन्दा अगाडि चाहिँ के कुरा बुझौँ भने नाङखाइ भनेको कतिपटक भन्ने कुरा चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ नाङखाइ भनेको कतिपटक कतिपटक चाहिँ के कुरा गर्नुभयो भन्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ एक्जाम्पलमा हेरौँ है त इक्खा गेचु डट मिमास ब्राकेटमा चाहिँ एक लेखेको छ है सेन्टेन्समा हेरौँ है त इक्खा गेचु नि एगा ओ मिमासका भनेर क्वेसन गरेको छ इखागेचुको पछाडि चाहिँ नि पार्टिकल हालेको छ है इखागेचु नि भनेको चाहिँ एक महिनामा अब यहाँनिर चाहिँ नाङखाइ भनेर जोडेको छ नाङखाइ भनेको कति कतिपटक एगा हो मिमास भन्नुको अर्थ चाहिँ मुभी हेर्नुहुन्छ भनेर क्वेसन गरेको छ है इखागेचु नि नाङखाइ एगा हो मिमासका एक महिनामा चाहिँ कति पटक मुभी हेर्नुहुन्छ ब्राकेटमा एक लेखेको हुनाले हामीले एकपटक भन्नुपर्ने हुन्छ एन्सरमा के गर्ने त इक खाइ मिमास भन्नुको अर्थ एकपटक हेर्छु भन्ने कुरा भयो एक नम्बरमा इचिनीची डट खानो जो नि देङ्वाकेमास ब्राकेटमा चाहिँ दुई लेखेको छ सेन्टेन्समा हेरौँ है त इचिनी चिनी नाङ खाई खानो ज्यो नि देङ्गुवा ओ खाकेमास का भनेर क्वेसन बनाउनु पर्यो भन्नुको अर्थ चाहिँ इचिनी चिनी भनेको एक दिनमा नि भनेको गल्लफ्रेन्ड लाइ डेङ्वाकेमास भनेको चाहिँ फोन लगाउनु भन्ने कुरा हो है डेङ्गुवा ओ सिमास भनेको चाहिँ फोन गर्नु डेङ्गुवा ओ खाकेमास भनेको चाहिँ फोन लगाउनु एन्सरमा के लेख्ने त दुई लेखेको हुनाले नि खाई खाकेमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ दुई पटक गर्छु भन्ने कुरा हो है दुई नम्बरमा इस्यु खाङ डट ओ गो नारायमास ब्राकेटमा चाहिँ तिन लेखेको छ सेन्टेन्स है त इस्यु खाङ नि नाङ खाई निहोङ्गो नारायमासका भन्नुको अर्थ चाहिँ एक हप्तामा इस्युखाङ भनेको एक हप्ता एक हप्तामा कति पटक जापानिज भाषा चाहिँ सिक्नुहुन्छ भन्ने कुरा हो है निहोङ्गो बेङ्कुसिमास भनेको चाहिँ जापानिज भाषा अध्ययन गर्नु निहोङ्गो नारायमास भनेको चाहिँ सिक्ने इस्युखाङ नि नाङखाई निहोङ्गो नारायमासका एक हप्तामा चाहिँ जापानिज भाषा कतिपटक सिक्नुहुन्छ ब्राकेटमा तिन भएको हुनाले

कतिपल्ट टोकियो जानुहुन्छ चा। ब्राकेटमा चाहिँ एक भएको हुनाले हामीले एन्सरमा के लेख्नु पर्यो इक खाई इकिमास भनेको चाहिँ एकपल्ट जान्छु भन्ने अर्थ हो चार नम्बरमा इचिनेङ डट डिए खाइरी एक लेखेको छ सेन्टेन्स बनाइ है त इचिनेङ नि नाङ भन्नुको अर्थ एक वर्षमा कति पटक देश फर्काउनुहुन्छ एन्सरमा के लेख्ने त अब ब्राकेटमा एक भएको हुनाले इक खाई खारिमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ एकपटक फर्किन्छु त्यसै गरी छ नम्बरमा हेरौँ है त छ नम्बरमा पनि क्वेसन बनाइएको छ तर कस्तो कुरा कुरामा भन्दाखेरि कति वर्ष कति दिन कति हप्ता भन्ने जस्ता कुराहरू चाहिँ क्वेसन गरेको छ एक्जाम्पलमा हेरौँ है त खाइसिया ओ या सुमिमास्ता भन्नुको अर्थ कम्पनी बिदा लिनुभयो ब्राकेटमा चाहिँ योक्का लेखेको छ भनेको चाहिँ चार दिन सेन्टेन्समा हेरौँ है त नानी चि खिया ओ या सुमिमास्ताका दिन भएको हुनाले चाहिँ नान्ची भनेर युज गरौँ है नान्ची भनेको कति दिन खाइस्या ओ या सुमिमास्ताका भनेको चाहिँ कम्पनी विदा लिनुभयो कति दिन कम्पनी बिदा लिनु भयो भनेर क्वेसन गरेको छ ब्राकेटमा योक्का भएको हुनाले चाहिँ यो कामिमास्ता भनेर एन्सरमा लेख्नु पर्यो भनेको चाहिँ चार दिन बिदा लिए भन्ने कुरा भयो एक नम्बरमा दाइगा कुद्देश सिमास भनेको छ है भन्नुको अर्थ युनिभर्सिटीमा अध्ययन गर्छु ब्राकेटमा चाहिँ यो नेङ लेखेको छ है सेन्टेन्स बनाउँ है त नाङ नेङ दाइगा कुदे ब्याङ्कको सिमास्ताका पास्टमा गर्नुपर्ने हुन्छ है नाङ नेङ दाइगा कुदे ब्याङ्कको सिमास्ताका भन्नुको अर्थ चाहिँ कति वर्ष युनिभर्सिटीमा अध्ययन गर्नुभयो एन्सरमा के गर्ने त अब चार वर्ष भएको हुनाले यो नेङ ब्याङ्क्यु सिमास्ता भनेर लेख्नु पऱ्यो हामीले यहाँ चारलाई चाहिँ अब योङ भन्थ्यौँ भने इयरमा हाल्दाखेरि चाहिँ यौ नभनेर यो मात्रै युज गरिन्छ है यो नेङ यो नेङ ब्याङ्क सिमास्ता भनेको चाहिँ चार वर्ष अध्ययन गरे भन्ने कुरा भयो दुई नम्बरमा रियोको सीमास्ता भनेको छ भनेको भ्रमण गरे ब्राकेटमा चाहिँ निसिउ खाङ भनेर लेखेको छ भन्नुको अर्थ दुई हप्ता सेन्टेन्स सेन्टेन्सबाट हेरौँ है त नाङ सिउ खाङ रेको सिमास्ताका नाङसिउ खाङ भनेर कोइसन गर्यो कति हप्ता नाङसिउ खाङ रेउको सिमास्ताका भन्नुको अर्थ कति हप्ता भ्रमण गर्नुभयो एन्सरमा के लेख्ने त निसिउ खाङ रेउको सीमास्ता भनेर लेख्दा पनि भयो अथवा निसिउ खाङ सिमास्ता भनेर मात्र लेख्दा पनि भयो भनेको के हो त दुई हप्ता भ्रमण गरे भन्ने अर्थ भयो है तिन नम्बरमा कोम्बिनी दे आरुबाइतो सिमास कोम्बिनी दे आरुबाइटो सिमास भने के हो त कम्बिनीमा चाहिँ पार्ट टाइम गर्थे भन्ने कुरा हो ब्राकेटमा गो चाहिँ गोजी खाङ लेखेको छ भनेको पाँच घन्टा सेन्टेन्स मलाई हेरौँ है त खाङ कोम्बिनी दे आरुबाइटो सिमास्ताका खाङ कोम्बिनी दे आरुबाइटो सिमास्ताका भन्नुको अर्थ कति घन्टा कोम्बिनीमा काम गर्नु भयो भन्ने कुरा भयो एन्सरमा के लेख्ने त गोजी खाङ सिमास्ता भन्नुको अर्थ पाँच घण्टा गरे भन्ने कुरा भयो चार नम्बरमा यासुमी भनेको छ यासुमी भनेको आराम गर्नु ब्राकेटमा चाहिँ जिपुङ दाके भनेको छ है भनेको दस मिनट मात्र दाके भनेको चाहिँ मात्र सेन्टेन्स मना हेरौँ है त नाङपुङ यासुमी मास्ताका पास्टमा बनाउनु पर्यो है नाङपुङ यासुमी मास्ताका भन्नुको अर्थ कति मिनट आराम गर्नुभयो एन्सरमा के लेख्ने त जुपुङ दाके यासुमी मास्ता जुपुङ दाके यासुमीमास्ता भन्नुको अर्थ चाहिँ दस मिनट मात्रै आराम गरे भन्ने कुरा भयो त्यसै गरी सात नम्बरमा हेरौँ है त सात नम्बरमा पनि कोइसन बनाउनु पर्ने हुन्छ तर दोनो गुराई भन्ने वर्ड युज गरेर गर्नुपर्ने हुन्छ दोनो गुराई भनेको चाहिँ कति जति भन्ने कुरा हो एक्जाम्पलमा हेरौँ है त इमा मादे निहोङको हो बेङ्गेसी मास्ता भन्नुको अर्थ चाहिँ अहिलेसम्म जापानिज भाषा अध्ययन गरिसकेँ ब्राकेटमा चाहिँ साङ्ख्यागेचु भनेको छ भन्नुको अर्थ तिन महिना सेन्टेन्समा हेरौँ है त इमा महादे दोनो गुराई इमा महादेको पछाडि चाहिँ दोनो गुराई भनेर हालेको छ है भनेको चाहिँ कति जति भयो यहाँनिर अब निहोङ्गो हो ब्याङ्क सीमा जापानिज भाषा अध्ययन गरिसक्नु भयो इमा महादे दोनो गुराई निहोङ्गो हो ब्याङ्के सीमा अहिलेसम्म कति जति जापानिज भाषा अध्ययन गरिसक्नु भयो भन्ने अर्थ भयो ब्राकेटमा साङ्खागे च्यु भनेर लेखेको हुनाले एन्सरमा के लेख्नु पर्यो त साङ्खा गेच्यु ब्याङ्क सिमास्ता भनेर लेख्नु पर्यो भन्नुको अर्थ तिन महिना अध्ययन गरिसके भन्ने कुरा भयो एक नम्बरमा हेरौँ त कोरे काहोन्नी इमास भनेर लेखेको छ भन्नुको अर्थ के भयो त कोरे का भनेको अबबाट निहोनी इमास भनेको जापानमा हुनुहुन्छ भन्ने कुरा हो ब्राकेटमा के छ त निस्युखाङ भनेको दुई हप्ता सेन्टेन्स मलाई है त कोरे दोनो गुराई कोरे काको पछाडि चाहिँ दोनो गुराई भनेर हाल्नु पर्यो अबबाट कति जति निहोन्नी इमास का भनेर लेख्नु पर्यो भन्नुको अर्थ चाहिँ जापानमा हुनुहुन्छ कोरे दोनो गुराई निहोनी इमास का अबबाट कति जति जापानमा हुनुहुन्छ भन्ने अर्थ भयो ब्राकेटमा निसिउ खाङ भएको हुनाले एन्सरमा निसिउ खाङ इमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ दुई हप्ता हुन्छु भन्ने कुरा भयो दुई नम्बरमा इमा महादे चिउगो गो नाराय मास्ता भनेर लेखेको छ भन्नुको अर्थ अहिलेसम्म चाइनिज भाषा नाराइमास्ता भनेको चाहिँ सिकिसक्नुभयो भन्ने कुरा हो है ब्राकेटमा के छ त इचिनेङ गुराई भनेर लेखेको छ है गुराई भनेको चाहिँ जति भयो इचिनेङ भनेको एक वर्ष एक वर्ष जति भन्ने कुरा भयो सेन्टेन्स बना हेरौँ है त इमा महादे दोनो गुराई चिउगोकु गो हो नाराय मास्ताका इमा महादेको पछाडि चाहिँ दोनो गुराई हाल्नु पर्यो इमा दोनो गुराई चिगोकु हो मास्ता का मास्ताका अहिलेसम्म कति जति चाइनिज भाषा चाहिँ सिकिसक्नुभयो भन्ने कुरा हो है एन्सरमा के लेख्ने त अब गुराई नाराय मास्ता ब्राकेटमा चाहिँ गुराई भनेर लेखेको हुनाले हामीले गुराई भनेर पनि युज गुराई नाराई मास्ता भन्नुको अर्थ चाहिँ एक वर्ष जति सिके भन्ने कुरा हो है नम्बरमा भनेर लेखेको छ हिरो भनेको दिउँसो भयो या सुमिमास भनेको आराम गर्नु भनेको चाहिँ दिउँसो आराम गर्ने भन्ने कुरा भयो ब्राकेटमा चाहिँ योनज्यू गोफुङ लेखेको छ भन्नुको अर्थ पैँतालिस मिनट सेन्टेन्स बनाएर हेरौँ है त हिरु दोनो गुराई या सुमि मासका हिरुको पछाडि चाहिँ दोनो गुराइ हाल्यो है किनभने दिउँसो कति जति आराम गर्नुहुन्छ भनेर सोध्नु पर्यो नि त नेपालीमा पनि हिरु दोनो गुराई या सुमि मासका योन्ज्यू गोफुङ भनेर ब्राकेटमा लेखेको हुनाले एन्सरमा के लेख्नु पर्यो तुङ भनेर एन्सरमा लेख्नु पर्यो पैचालिस मिनट आराम गर्छु भन्ने अर्थ हो चार नम्बरमा माइनी ची हाताराकिस भनेको सधैँ काम गर्छु ब्राकेटमा के छ त हाची जिखाङ भनेको आठ घण्टा सेन्टेन्स मलाई हेरौँ है त माइनी ची दो गुराई हाताराकी मासका माइनी ची दो गुराई हाताराकी मासका भन्नुको अर्थ हरेक दिन कति जति काम गर्नुहुन्छ एन्सरमा के गर्नु पर्यो त अब ब्राकेटमा हाची जी खाङ लेखेको हुनाले हाँची जीखाङ हातारा किमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ आठ घन्टा काम गर्छु भन्ने कुरा हो है यति गरिसकेपछि लेसन इलेभेनको रेन्सुपी कम्प्लिट भएको छ हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै माया र सपोर्ट गरिदिरहनु होला हाम्रो भिडियोहरू कस्तो लागिरहेछ प्लिज कमेन्टमा लेखिदिनु होला र अलिकति व्यस्तताका कारणले गर्दाखेरि भिडियोहरू चाँडो अपलोड गर्न पाइरहेको छु त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु जति सक्दो चाँडो भिडियोहरू अपलोड गर्ने कोसिस गर्नेछु बाँकी लेसनहरूको पनि र त्यति जेलसम्मलाई चाहिँ हेरेर साथ दिनुहोला फेरि भेट्नेछौँ अर्को भिडियोमा साय नरा